आज विश्व वातावरण दिवस विश्वभरिका सम्पूर्ण आम दिदीबहिनी दाजुभाइहरूलाई म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। सफा हाम्रो पहिचान हो, तसर्थ टोखा नगरपालिकाले पनि आम टोखावासीलाई जनचेतना जगाउने हिसाबले हामीले यो र्यालीको कार्यक्रम आरम्भ गरेका हौँ। हुन त हामीले एउटा सचेत मात्रै गर्न खोजेको हो, सफा राख्नु सबैको कर्तव्य हो, दायित्व हो, जिम्मेवारी हो। तसर्थ टोखा नगरपालिकामा एउटा स्वस्थ स्वच्छ सफा टोखा नगरपालिका निर्माण गर्नको लागि सबैको त्यति महत्त्वपूर्ण भूमिका हुन्छ र सबैले नगरपालिकाको आदेशलाई आग्रहलाई परिपालन गर्न जरुरी छ र प्रत्येक घरले सडकमा फोहोर नफाल्ने हो भने टोखा मलाई लाग्छ एक मिनटमै सफा हुन्छ। तसर्थ हामीले सबैलाई सफा नगरपालिका बनाउनको लागि हामीले उत्प्रेरण जगाएको, उहाँहरूलाई प्रोत्साहन गर्न हामीले खोजेका हौँ। पक्कै नै टोखा नगरवासीले नगरपालिकाको आग्रहलाई परिपालना गरिरहनु भएको छ, म धन्यवाद पनि दिन चाहन्छु। र टोखा नगरपालिकाले फोहोर व्यवस्थापन गर्न विभिन्न परियोजनाहरू अगाडि सारेको छ, विशेष गरी हामीले कम्पोस्ट मल निर्माण गर्ने, सेग्रिगेसन फोहोरलाई सेग्रिगेसन गर्नको लागि हामीले यो कोसी खेतीका तालिम व्यापक हामीले अभियानको रूपमा अगाडि बढाइरहेका छौँ। र म सबैलाई यदि कोसी खेतीको तालिम यहाँलाई आवश्यकता छ भने टोखा नगरपालिकामा यहाँले निवेदन हाल्न सक्नुहुनेछ, यसरी पनि फोहोर नियन्त्रण हुनसक्छ। र साथसाथै यो विश्व वातावरण दिवसलाई एउटा सन्तुलित बनाउनको लागि एक घर एक फलफुलको अवधारणा टोखा नगरपालिका अगाडि सारेको छ। तसर्थ म हरेक टोखावासीलाई एक घर एक फलफुल रोप्नको लागि म आग्रह गर्न चाहन्छु। यदि बिरुवाको आवश्यकता परे पनि यहाँले वडा र नगरपालिकासँग यहाँले आग्रह गर्न सक्नुहुनेछ। र सबै मिलौँ, टोखालाई सफा स्वच्छ हराभरा बनाऊ।